तपाईले फ्रेममा देख्नु भएको छ चर्चित मोडल हुनुहुन्छ अल्फाज र यता हुनुहुन्छ गायिका सारा पौडेल नमस्ते विशेष गरी आज यहाँ तीज गीतको छायाङ्कन भइरहेको छ र यसै गीतमा उहाँले स्वर दिनु भएको छ नि उहाँ मोडलिङको रूपमा अथवा मोडल सेन्टर क्यारेक्टरको रूपमा चाहिँ उहाँ आउनुभएको छ अहिले हाम्रो नायिका चाहिँ अहिले शूटमा व्यस्त हुनुहुन्छ उहाँसँग कुराकानी फेरि जोड्नेछु अहिले दुईजनाले स्वागत गर्न चाहे मैले धन्यवाद नमस्ते के छ आजको गीत कस्तो गीत हो तिजको गीत हो यो हामीले चाहिँ होइन तिज आउँदैछ सो त्यसैले तिजको विशेषतालाई नै अप्नाएर चाहिँ तिजकै गीत ल्याएको छौँ माइत जानु हतार छ माइतमै छु कसरी माइत जानु घर जाने बेला भएको छैन घर जाने बेला नि भएको छैन अहिले कहिले कति वर्षको उमेर हुन्छ अब 3 इयर्स पछि ए 3 वर्ष पछाडि ओके तपाईँ आज तिज गीतमा धमाकेदार चाहिँ डान्स गर्दै हुनुहुन्छ होइन धमाकेदार पनि नभए हल्का हल्का गरिरहनु भएको छ हामीले हेरिरहेको छ विशेष गरी कस्तो यो कस्तो भइरहेको छ आज छायाङ्कन नै चलिरहेको छ अहिले पनि होइन अहिलेसम्मको अनुभव चाहिँ कस्तो रह्यो अहिलेसम्म त राम्रै भइरहेको छ आफ्नै आफ्नै लगभग आधा अवधिभन्दा बढी सकिसकेको अवस्था छ होइन हजुर थकाइ लागेको होला थकाइ त लगाइहाल्छु नि अब धेरै नाचिरहनु भएको छ होइन हजुर कस्तो लाग्यो यो गीतमा आज नाच्न पाउँदा त एकदम राम्रो लाग्छ उहाँले मलाई अफर गर्नुभयो यति राम्रो गीतमा त्यसको लागि धेरै धेरै धन्यवाद एकदम राम्रो लाग्छ धेरैले भन्छन् तपाईँलाई पल शाहको कपी भनेर पल शाहको डुप्लिकेट भनेर तपाईँ के भन्नु यसमा होइन अब कोही कोहीलाई त्यस्तै लाग्छ तपाईँ आफैले आफूलाई चाहिँ कस्तो लाग्छ हो जस्तो लाग्छ खै आफूलाई त त्यस्तो लाग्दैन होइन ऐना ऐना हेरिन्छ नि कहिले काहीँ हल्का हेर कहीँ कतै झुकिएका छन् मान्छेहरू पल्सा हो कि भनेर तपाईँलाई देख्दाखेरि होइन झुक्किनु भन्दा नि मतलब कहीँ हिँड्दाखेरि भनिरहन्छ मान्छेहरूले ए पल्सा जस्तै छ भन्नु हजुर म भनौँ दादा म झुकेको छु फर्स्टमा उहाँलाई मैले टिकटकमा हेर्दाखेरि चाहिँ पल्सा नै भन्नु ठानेको थिएँ कि अनि त्यसपछि रियलमा भेट्दाखेरि चाहिँ अनि अलिकति होइन जस उहाँको स्माइल अनि त्यो हेयर लुक्स चाहिँ होइन सेम पल्साको नै देखिन्छ तर अलिकति फरक हुनुहुन्छ तपाईँ पल्सा भनेर झुकिनु भयो हो मैले चाहिँ टिकटकमा हेर्दाखेरि उहाँलाई मैले फलो गर्दाखेरि चाहिँ त्यस्तो लागेको थियो ए फर्स्ट टाइम तपाईँले टिकटकमा देख्नु भएको हजुर मैले चाहिँ फर्स्टमा उहाँलाई टिकटकमा देखेको तर हाम्रो बोलचाल चाहिँ थिएन अनि हामी रियलमै भेटेर चाहिँ बल्ल हामी कुराकानी थालेको हो पहिला तपाईँहरू कुराकानी नभई फोन सम्पर्क नभइकन एकैचोटि रियलमा भेटेको हजुर रियलमा भेट भएपछि चिनजान भयो अनि हजुर त्यसपछि त हामी फ्रेन्डसिप नै भयो नि हामी साथी नै हो जस्तै तपाईँ चाहिँ अब पल्साको डुप्लिकेट भनेर चिन्नु चाहनुहुन्छ कि अल्फाज भनेर चाहिँ इस्टाब्लिस हुन चाहनुहुन्छ होइन अब धेरैले भन्नुहुन्छ पल्सा जस्तै भनेर अब खुसी लाग्छ त्यस्तो एकदम एक्टरसँग जोडिँदा मेरो नाम है त्यसमा धेरै खुसी छु म अनि म पल्दै त अब धेरै माथि गइ पुगिसक्नु भएको छ म त भर्खर यो फिल्डमा ल्याइरहेको छु मलाई अझै मिहिनेत गरेर आफ्नै नाम त्यो गर्नु छ त्यसमा म धेरै खुसी छु मतलब उहाँले अडियन्सहरूले भनिदिनुहुन्छ पल्सा जस्तै भने त्यसमा धेरै खुसी छु जस्तै आज कल्पनाजी होइन तपाईँको जोडीको कल्पना होइन कविता नेउपाने कविता कविता के कविता नेउपाने ए हजुर आज तपाईँको जोडीको रूपमा कविता नेउपानेजी हुनुहुन्छ होइन स्क्रिन अफेयर चलिरहेको छ
स्किन अफेयर चलिरहेको छ होइन. के छ आज स्किन अफेयरमा भए पनि तपाईँको प्रेमिका तपाईँको श्रीमती जे भन्नु स्क्रिनमा त उहाँ नै हो आज होइन. तपाईँले तिजमा माइत पठाउने विचार गर्नुभएको छ कि छैन? पठाउँला होइन. त्यस्तो अब कतै खल्लो त लाग्दैन नि होइन बुढी आफ्नो बुढीलाई माइत पठाउँदाखेरि तेजमा होइन खल्लो त लाग्दैन आफू एक्लै घरमा बस्नु पर्दा के भएको छैन अहिले स्क्रिनमा भइरहेको छ आज स्क्रिनमा अब हेरौँ लास्टमा के हुन्छ. होइन होइन स्क्रिनमा भए अनुसार त उहाँले पठाउनुहुन्छ. स्क्रिनको कुरा गरिरहेको छु त्यो अनुसारले चाहिँ पठाउनुहुन्छ. स्क्रिनमा चाहिँ पठाउनुहुन्छ भने आज खल्लो हुने भयो खै हुने होला. जीवन सङ्गीति बिनाको एक्लोपन होइन. ओके रमाइलो छ आज रमाइलो गीत पनि भइरहेको छ. तपाईँले कतिवटा म्युजिक भिडियोमा काम गर्नुभएको छ योभन्दा अगाडि? मैले धेरै गरेको छु भर्खर भर्खरमा पनि आएको. मैले दुईवटा गरिसकेँ मतलब चारवटा भयो योसँग पाँचवटा हुन्छ आउनु बाँकी छ. पाँचवटा दुईवटा चाहिँ पेन्डिङमा छ नि भिडियो आउनु बाँकी हो. योसँग पाँचवटा हुन्छ. तपाईँले त धेरै गीत गाउनु भएको छ. हजुर अँ गएको छु. यो चाहिँ दोहोरी चाहिँ फर्स्ट भइरहेको हो. हजुर हजुर हजुर. विशेष गरी यो तिजको बेलामा चाहिँ अब दोहोरी भए पनि गाउँ भन्ने आयो होइन. तिज योभन्दा अगाडि सुगम सङ्गीततिर हुन्थ्यो होइन. सुगम सङ्गीत हो हजुर हो. ए अनि दोहोरीतिर आउनुभयो हजुर. तिजको माहौल पनि छ हजुर हजुर. यो माहौलमा चाहिँ अब तिजको गीत नै ल्याउँदा ठिक होला जस्तो लाग्यो त्यही कारणले गर्दा हो. पक्कै पनि हामी गीतको सफलताको शुभकामना भन्न चाहन्छु. गीत कहिलेसम्म आउँछ? अब यो सायद दोस्रो अहिले दोस्रो जो चलिरहेछ भने चाहिँ तेस्रोसम्ममा चाहिँ हाम्रो हजुर हजुर. हुन्छ यहाँलाई धेरै धेरै धन्यवाद. र अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तिममा मेरो मतलब ती सङ नै हो हाम्रो नक्कली बिनाजु पाँच त्यो आउँदैछ. सबैले हेरिदिनु होला माया गरिदिनु होला. जस्तै गरी हजुरले सौता गीत अनि पूर्वधारायण टूलाई माया गरिदिनु भएको थियो त्यस्तै साथ दिनुहोला त्यसको पनि. अनि अर्को पनि छ एउटा खुमनदाईको खुमनदाई र सीता दिदीको गीत छ उसलाई पनि हेरिदिनु होला. त्यो पनि अब छिटै आइहाल्छ होला. त्यो त हजुरहरूलाई पनि धन्यवाद. तपाईँ के भन्न चाहनुहुन्छ? अब हाम्रो गीत चाहिँ चाँडै आउँदैछ होइन. अब पहिलाको भन्दा अझै साथ माया सपोर्ट पाउँछु भन्ने आशा गरेको छु. अनि मैले चाहिँ तिजको गीत चाहिँ अब यो फर्स्ट टाइम भइरहेको छ मेरो होइन. सबैजनाले धेरै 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 माया गरिदिनु होला भन्न चाहन्छु. थ्याङ्क यू दुवैजनालाई. थ्याङ्क यू धन्यवाद.